म चिरञ्जीवी गुरागाई म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। आज म क्लास 10 को अप्सनल म्याथ अन्तर्गतको एंगल बिट्विन टु स्ट्रेट लाइन अथवा दुई सिधा रेखा बीचको कोण अन्तर्गतको च्याप्टर पढाउन गइरहेको छु। स्टुडेन्ट्सहरु अहिले कोभिड-19 को कारणले स्कुल जान पाइरहेको छैनन्। घरमा टिचर नजिकैको कोही टिचर छ भने पनि बोलाएर पैसा तिरेर पढाउनको लागि अहिले एकदम गाह्रो अवस्था छ। त्यही भएर स्टुडेन्ट्सहरुले घरमै बसी बसी पनि गुणस्तरीय शिक्षा स्कुलमा पढेको भन्दा पनि अझ राम्रो। स्कुलमा त के हुन्छ, सरले पढाउँदै गर्नुहुन्छ, पछाडी उस्तै साथीहरु पर्यो भने चिमटेर राम्रोसँग पढ्न पनि दिँदैनन्। अब तपाईले अहिले घरमा बसी बसी पढ्नुभयो भने त कसैको तपाईको डिस्टर्ब बिना घरमै टिचर आएर पढाए भन्दा पनि राम्रो पढ्न सक्नुहुन्छ। त्यही पढ्नुहोस् भन्ने हेतुले मैले यो म्याथ डाक्टर एजुकेसनल युट्युब च्यानल क्रिएट गरेको अवगत गराउन चाहन्छु। तपाईहरुले यो म्याथ डाक्टर एजुकेसनल युट्युब च्यानललाई लाइक शेयर सब्स्क्राइब वाच गरेर सहयोग गरिदिनुहुन्छ भन्दै आजको यो एपिसोड पढाउन गइरहेको छु। आजको च्याप्टर पढाउन गइरहेको छु। आजको च्याप्टर अन्तर्गत एंगल बिट्विन टु स्ट्रेट लाइन, दुई सिधा रेखा, दुईटा स्ट्रेट लाइन। जस्तो यहाँ हेर्नुस् त, L1 र L2 मैले दुईटा स्ट्रेट लाइन बनाएको छु। यो एउटा L1 हो भने यो के हो त L2 हो र यो बीचको एंगल को हो ए बीटा हो अथवा अल्फा हो। यो पनि यी दुईटा लाइन यसरी दुईटा लाइनलाई स्ट्रेट लाइनलाई कट गरेपछि एउटा यो एंगल बन्छ, अर्को यो एंगल बन्छ। जता भने पनि हुन्छ, आखिर यसको यो इक्वल हुन्छ, यसको यो इक्वल हुन्छ। आखिर यो र यो इक्वल, यो र यो इक्वल भएपछि दुईटा मात्रै देखाइ पुग्छ। त्यसो भए अब यो एंगल कसरी पत्ता लगाउने भन्ने कुरो चाहिँ अब हामीले प्रुभ गर्न गइरहेका छौं, जसको फर्मुला छ। जस्तो यसलाई tan थीटा माने पनि हुन्छ, नभए एंगललाई एउटा थीटा मात्रै मान्ने हो भने के हुन्छ भन्दा यो फर्मुला म प्रुभ गर्न गइरहेको छु। यो एकदम एक्जामिनेसन एसी एक्जामको लागि एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट छ। राम्रोसँग हेरेर जान्नु हुनेछ भन्ने आशा गर्दै म पढाउन गइरहेको छ। एंगल बिट्विन टु स्ट्रेट लाइन भन्न साथै कस्ता इक्वेसन भन्दा y = mx + c। यो लाइनको इक्वेसन पनि y = mx + c को फर्ममा छ। यो लाइनको पनि y = mx + c को फर्ममा छ। अब यस्तो फर्ममा भएका कुनै पनि इक्वेसन अफ स्ट्रेट लाइनको के गर्ने, एंगल बनाउने, यो दुईटा बीचको एंगल कति हुन्छ भन्ने तरिका सिकाउन गइरहेको छु। फेरि यहाँ y = mx + c मा c नै छैन भन्ने होला। जस्तो यो लाइनलाई यसरी बढायो भने यतापट्टि c बन्छ, यो लाइनलाई यसरी बढाउँदै गयो भने यतापट्टि c बन्छ। c भनेको y इन्टरसेप्ट हो। ल अब यो देखाइरहनु पर्दैन, जहाँ भए पनि हामी दुईटा स्ट्रेट लाइन बीचको एंगल भनेर पढिरहेका छौं। अब यहाँ हेर्नुस्, एंगल भनेको यो हो। अब यो लाइन 1 हो भने अब पहिला स्लोप भन्नेको पनि जानु, किनभने यसमा स्लोप अत्याधिक जान्नुपर्ने छ। स्लोपबाटै गर्ने हो सबै। स्लोप भनेको कुनै पनि स्ट्रेट लाइनले एक्स एक्सिसमा बनाएको पोजिटिभ एंगललाई, त्यसो पोजिटिभ एंगल फेरि के हो भन्दा एन्टी क्लकवाइज डाइरेक्सनमा। तपाईको घडी कसरी घुम्छ, यसरी घुम्छ भने एन्टी क्लक, यो क्लकवाइज हो भने एन्टी क्लक भनेको यस्तो। भनेपछि एक्स एक्सिसमा बनाएको पोजिटिभ एंगल भनेको यो हो। यो लाइनले बनाएको एक्स एक्सिसको पोजिटिभ एंगल भनेको यो हो। यो L1 भएपछि यसको एंगल हामीले θ1 मान्दियौ, यो L2 भएपछि के भन्दियौ, यसको एंगललाई θ2 मान्छौं। ठीक छ। ल त्यसो भए अब हामीले सल्युसन गर्न जाउँ। अब सल्युसन हो, यो फर्मुला प्रुभ गर्न गइरहेका छौं। लेट के गर्दियौ भन्दा L1 and L2 भनेको दुईटा स्ट्रेट लाइन छ भने यहाँ के गर्दियौ, लेट L1 and L2 be the two straight lines having equation y = m1x + c1 and y = m2x + c2 with slope जस्तो स्लोपलाई हामी के भन्छौं, m भन्छौं। तर यहाँ चाहिँ दुईटा लाइन भएको भएर अब के भन्ने, m1 with slope m1 = फर्मुला के हो त, m = tan थीटा हो। भनेपछि यो m1 भनेपछि यो भयो, फर्स्ट लाइनको स्लोपलाई m1, सेकेन्ड लाइनको स्लोपलाई m2 हो भने m1 = tan θ1 and m2 = के हुन्छ, tan θ2 रेस्पेक्टिभली। अब यसमा के लेख्यो भन्दा L1 र L2 दुईटा स्ट्रेट लाइन हुन् जसको इक्वेसन यो हो र यिनीहरुको स्लोप
यस्तो छ। अब हामीले यहाँ के जान्नु पर्यो भन्दा यसको भ्यालु निकाल्नु छ हामीलाई। एंगल बिट्विन टु स्ट्रेट लाइन त यो अथवा यो। अहिले अब यबाट निकाल्नु, पछि यो आफै आइहाल्छ। यो एंगल आइसकेपछि त 180 बाट माइनस गर्यो भने पनि यो आउँछ, हो कि हैन? भन्ने त यो प्लस यो गर्दा 180 हुन्छ, स्ट्रेट लाइन फर्म हुन्छ। अब यो 60 आयो भने यो कति हुन्छ? 120। त्यतिकै थाहा हुन्छ, त्यही भएर हामीले पहिला यसको निकाल्ने। अब यो के गरी निकाल्ने भन्दा ल यहाँ हामीले त यो ट्रायंगलमा यो प्लस यो इक्वल टु यो हुन्छ। किन हुन्छ भन्दा यो एक्सटेरियर, यो ट्रायंगलको लागि यो एक्सटेरियर हो। एक्सटेरियर चाहिँ सम अफ टु अपोजिट इन्टेरियर हुन्छ भनेपछि अब यसमाबाट के गर्नु पर्यो भन्दा फ्रम द गिवन फिगर के भन्न सक्छौं भन्दा बीटा प्लस थीटा 2 इक्वल टु थीटा 1 लेख्न सक्छौं। किन? यो and exterior angle of triangle is equal to sum of two opposite interior angles ल यो रिजन हुन्छ। अब हामीलाई चाहिएको त बीटा 1 को भ्यालु और बीटा इक्वल टु थीटा 1 माइनस थीटा 2। यो थीटा 2 उता जाँदा के भयो त माइनस भयो। अब हामीलाई यो फर्मुलामा जताततै tan छ अथवा स्लोप tan सँग रिलेटेड छ, त्यही भएर के गरौँ? टेकिङ tan on both side we get के हुन्छ हेरौँ त, tan बीटा हुन्छ यता इक्वल टु यता के हुन्छ? tan थीटा 1 माइनस थीटा 2 हुन्छ। अब फर्मुला लगाउँ। tan a माइनस b को फर्मुला के हुन्छ? ल tan a माइनस b को फर्मुला tan a माइनस tan b अपन 1 प्लस tan a tan b हुन्छ। भनेपछि अब के हुन्छ? a भनेको ठाउँमा थीटा 1 माइनस tan b भनेको थीटा 2 अपन 1 प्लस tan a भनेको थीटा 1 इन्टु tan b भनेको थीटा 2। अब भ्यालु राख्छौँ। tan थीटा 1 tan थीटा 1 को ठाउँमा हामीले के लेख्न सक्छौं? m1 लेख्न सक्छौं माइनस tan थीटा 2 को ठाउँमा के लेख्न सक्छौं? m2 लेख्न सक्छौं अपन 1 प्लस tan थीटा 1 भनेको m1 tan थीटा 2 भनेको m2। ठीक छ? ल यति भयो। यो के को भ्यालु आयो त भन्दा tan बीटा को भ्यालु आयो। अब बीटा इक्वल टु चाहिँ के हुन्छ त? यो त tan बीटा हो, तर tan बीटा त एंगल हैन, एंगल त बीटा मात्रै हो। अब बीटा इक्वल टु के हुन्छ त भन्दा tan इन्भर्स m1 माइनस m2 अपन 1 प्लस m1 m2। ल यो भयो बीटा को भ्यालु है। अब यो बीटा को भ्यालु त आयो। अब यो थीटा को भ्यालु कति त? हो कि हैन? अब यसलाई यहाँ हेर्ने त के भन्न सक्छौं भन्दा यसलाई धेरै तरिकाले गर्न सक्छौं। यो प्लस यो इक्वल टु 180 बाट पनि गर्न सक्छौं एउटा। तर अब यसलाई के गर्ने भन्दा अगेन यो बीटा इज नट ओन्ली द एंगल बिट्विन टु लाइन। बीटा मात्र, बीटा भनेको चाहिँ के? बीटा मात्रै त एंगल बिट्विन टु लाइन हैन, दुई लाइन बीचको एंगल हैन, यो पनि हो। त्यही भएर अब के गर्ने? अगेन अल्फा प्लस बीटा इक्वल टु 180 भन्न सक्छौं। यो प्लस यो 180 भन्न सक्छौं। त्यसो अब हामीले अल्फा को भ्यालु निकाल्नु। अल्फा इक्वल टु के हुन्छ त? अघि त बीटा को भ्यालु त आइसक्यो। अब अल्फा निकाल्ने भने 180 माइनस बीटा हुन्छ। अब फेरि यसमा tan लिदियौ। टेकिङ tan on both side गर्नु फेरि we get के हुन्छ? tan अल्फा इक्वल टु tan 180 माइनस बीटा। अब tan 180 माइनस बीटा भनेको के हो त? हामीले क्लास 9 मा पढेको अनुसार माइनस tan बीटा हो। tan 180 माइनस थीटा को फर्मुला माइनस tan, किन भन्दा 180 भने माइनस थीटा भनेको सेकेन्ड हुन्छ, सेकेन्डमा tan नेगेटिभ हुन्छ। यहाँ 180 कति? 180 360 भयो भने के हुन्छ त? tan नै रहन्छ, रेशियो चेन्ज हुँदैन। भनेपछि इक्वल टु अब के भन्न पाइयो त भन्दा माइनस को माइनस tan बीटा भनेको फेरि कति हो? tan बीटालाई त हामी के भन्न पाइयो? m1 माइनस m2 अपन 1 प्लस m1 m2 भन्न पाइयो। m1 माइनस m2 अपन 1 प्लस m1 m2। ल यहाँ हेर्ने है त, यहाँ हेर्ने। अब यसबाट गर्ने हो भने ल अब यहाँ के आयो? यो कसको भ्यालु? tan अल्फा को। अब tan अल्फा को भ्यालु यति आयो भने tan हैन अल्फा मात्रैको भ्यालु कति हुन्छ भन्दा अब यो tan उता जाँदा tan इन्भर्स के हुने भयो त? यो माइनस छँदै छ m1 माइनस m2 अपन 1 प्लस m1 m2। ल यो
के को भ्यालु आयो अल्फाको भ्यालु। अब तपाईं हेर्नुस् है त यो बीटा पनि एंगल बिट्विन टु स्ट्रेट लाइन हो, अल्फा पनि के हो त एंगल बिट्विन टु स्ट्रेट लाइन हो। यदि यो निकाल्ने हो भने के फर्मुला आयो भन्दा tan इन्भर्स m1 - m2 अपन 1 + m1 m2। अब यो निकाल्ने हो भने चाहिँ के आयो भन्दा tan इन्भर्स माइनस m1 - m2 अपन 1 + m1 m2। अब यहाँ हेर्नु के फरक देख्नुभयो त भन्दा यो एंगल र यो एंगलमा के मात्रै फरक छ भन्दा एउटा माइनसको मात्रै फरक छ। यहाँ हेर्नु त यहाँ बीटा निकाल्ने हो भने tan इन्भर्स छ, यहाँ पनि tan इन्भर्स छ हो कि हैन। m1 - m2 अपन 1 + m1 m2, m1 - m2 अपन 1 + m1 m2। फरक के छ भन्दा यहाँ प्लस छ यहाँ माइनस छ। त्यसो भए अब हामीले के गर्नु भन्दा यसरी दुईटा एंगल लेखिरहने भन्दा अब एउटै फर्मुला लेखौं। अब के गर्नु त भन्दा यहाँ अल्फा र बीटाको ठाउँमा मैले थीटा लेखेँ। अब लेट थीटा बी द एंगल बिट्विन देम भनेको टु स्ट्रेट लाइन है। जस्तो यदि हामीले यी दुईटा एंगल लेखिरहने दुईटा फर्मुला लेखिरहने हो भने एंगल बिट्विन टु स्ट्रेट लाइन भनेर एउटै एंगल मानिदिने हो भने यसलाई tan थीटा थीटा इक्वल टु के हुने भयो त भन्दा यो दुईवटा फर्मुला लेखिरहनु भन्दा थीटा इक्वल टु के हुने भयो त भन्दा एकचोटी प्लस एकचोटी माइनस भनेपछि दुईटैमा tan इन्भर्स अनि के छ एउटा प्लस एउटा माइनस। त्यही भएर m1 - m2 अपन 1 + m1 m2। ल यो चाहिँ के हो त हाम्रो फर्मुला हो एंगल बिट्विन टु लाइन को। किनभने यो दुईटा फर्मुला लेखिरहनु भन्दा एउटै फर्मुला लेखेको है प्लस, किनभने अरु सबै एउटै छ, फरक के हो त प्लस माइनस। त्यही भएर हामीले एंगल बिट्विन टु स्ट्रेट लाइन को के हुने रहेछ त फर्मुला चाहिँ प्लस माइनस m1 - m2 अपन 1 + m1 m2 हुँदो रहेछ है त। जस्तो अब एंगल बिट्विन टु स्ट्रेट लाइन भनेर त पढ्यौ हो कि हैन। तर अब एंगल दुईटा स्ट्रेट लाइन कस्तो हुन सक्छ भन्दा कोही बेला यस्तो पनि हुन सक्ला हो L1 र L2 यो कन्डिसनमा हुन सक्ला, यी दुईटा प्यारलल पनि हुन सक्लान्। अथवा कोही बेला L1 र L2 एउटै लाइनमा पनि हुन सक्ला, L1 पनि यी छ L2 पनि यी छ हो, यस्तो पनि हुन सक्ला। अब कोही बेला के होला यो L1 हो यो L2 हो, यसै परपेन्डिकुलरली पनि इन्टरसेक्ट हुन सक्ला। अथवा अर्को कुनै बेला के होला त भन्दा यो L1 र L2। ल अब यहाँ हेर्नु है त यो L1 र L2 यदि यस्तो तरिकाले इन्टरसेक्ट भएको बेला एंगल निकाल्ने फर्मुला त यो हो, अघि हामीले पढिसक्यौं। अब त्यसै अब प्यारलल भयो अथवा यो यस्तो भयो ओभरल्याप भयो भने यी दुईटामा के हुन्छ भन्दा एंगलै बन्दैन। यति बेला थीटा इक्वल टु के हुन्छ 0 डिग्री, यहाँ पनि थीटा इक्वल टु 0 डिग्री हुन्छ। यदि परपेन्डिकुलर छ भने थीटा इक्वल टु कति हुन्छ कि एंगल बिट्विन टु लाइन यी दुईटा बीचको एंगल 90 डिग्री हुन्छ। यस्तो र यस्तोमा प्यारलल र ओभरल्यापिङमा 0 हुन्छ, किनभने एंगलै बन्दैन। यसमा टचै हुँदैन, टचै नहुन साथै एंगलै बन्दैन। अब यसमा एंगल थीटा भनेको जति पनि हुन सक्छ, यसको लागि यो फर्मुला। त्यसो भए अब यदि प्यारलल अथवा ओभरल्यापिङ अथवा परपेन्डिकुलर छ भने के होला यो पनि जानौं है, एकदम इम्पोर्टेन्ट कुरा। ल यहाँ हेर्नु त टु लाइन्स will be parallel if theta equal to 0 degree हो। थीटा भनेको एंगल बिट्विन टु लाइन है। जस्तो एंगल बिट्विन टु लाइन यदि 0 डिग्री भयो भने त्यति बेला लाइन के हुन सक्छन् प्यारलल हुन सक्छन् अथवा के हुन सक्छ ओभरल्याप हुन सक्छ। हामी नर्मली यहाँ ओभरल्याप भन्दा नि प्यारलल भनेर बुझ्छौं। त्यही भएर यहाँ हेर्नु त टु लाइन्स विल बी प्यारलल, यो प्यारललको सिम्बल हो इफ थीटा इक्वल टु 0। अब थीटा इक्वल टु 0 भयो भने के हुन्छ त लाइन प्यारलल हुन्छ। त्यसैले अब यो फर्मुलामा लगाउँ त। अब यसलाई tan इन्भर्स लेख्ने भन्दा नि यस्तो लेख्थे त भने हुन्छ tan थीटा इक्वल टु यो त थीटा इक्वल टु हो भने tan थीटा इक्वल टु के हुन्छ त प्लस माइनस m1 - m2 अपन 1 + m1 m2। थीटा मात्रै निकाल्दा मात्रै यो tan इन्भर्स उता हुने हो। त्यसो भए अब हाम्रो थीटा 0 राख्नु त कति हुने रहेछ tan 0 डिग्री इक्वल टु के हुने हो त प्लस माइनस m1 - m2 अपन 1 + m1 m2। tan 0 भनेको कति हुन्छ 0 हुन्छ। अब 0 भनेको के हो त 0/1 हो। हेर्नुस् है त tan 0 भनेको कति हो भन्दा sin 0/cos 0 हो। sin 0 को भ्यालु कति हो 0 हो, cos 0 को भ्यालु 1 हो। भनेपछि 0/1 भनेको कति हो 0 हो, tan 0 भनेको पनि 0 हो। अब 0 लाई हामी के लेख्न पाइयो 0/1 लेख्न पाइयो। अब के गर्ने क्रस मल्टिप्लाई गर्ने। क्रस मल्टिप्लाई गर्दा यसले 0 लाई गर्दा 0 भइगयो, यसले मल्टिप्लाई गर्दा m1 - m2 इक्वल टु के भयो त
0 भयो है। अब m1 - m2 = 0 भयो भने m1 = के हुने रहेछ त m2। ल अब याद गर्नुस्, यदि कुनै पनि दुईटा स्ट्रेट लाइन है, याद गर्नुस् है, यदि कुनै पनि दुईटा स्ट्रेट लाइन प्यारलल छ भने त्यति बेला ती दुईटा लाइनको स्लोप सधैँ के हुने रहेछ, इक्वल हुने रहेछ। अब याद गर्नुस्, तपाईले म धेरैचोटि भन्छु, कुनै पनि दुईटा लाइन स्ट्रेट लाइनलाई प्यारलल प्रुफ गर भन्यो भने के देखाउनु पर्यो, m1 = m2 दुवैको स्लोप निकाल्ने, दुवैको स्लोप इक्वल आएमा प्यारलल। यदि प्यारलल छ भन्यो भने अब के भन्न पाउँछौँ हामीले भन्दा m1 = m2 भन्न पाउँछौँ। दुईटा लाइनको स्लोप हामी के भन्न पाउँछौँ, इक्वल भन्न पाउँछौँ। इक्वल छ भने लाइन प्यारलल हुन्छ र यदि लाइन प्यारलल छ भन्यो भने फेरि स्लोप इक्वल हुन्छ। यति कुरो बुझौँ। फेरि के रे, लाइन प्यारलल छन् भने स्लोप इक्वल हुन्छ र स्लोप इक्वल छ भने फेरि के हुन्छ, लाइन प्यारलल हुन्छ। यति कुरो जान्नुस्। फेरि नेक्स्ट यो है इम्पोर्टेन्ट कुराहरू, m1 = m2 चाहिँ के को कन्डिसन रहेछ, प्यारललको कन्डिसन रहेछ। अर्को के हुन्छ, टु लाइन्स विल बी परपेन्डिकुलर इफ थीटा = 90 डिग्री। परपेन्डिकुलर हुनु भनेको यी दुईटा बीचको एंगल कति हुनु, 90 डिग्री हुनु। देयरफोर अब के हुन्छ त भन्दा अब फर्मुला फेरि लगाउँ। tan थीटा = त के हो फर्मुला हाम्रो, ± m1 - m2 अपन 1 + m1 m2। ठीक छ। अनि एउटा कुरो है, यो फर्मुलाको प्लस माइनस छ नि, प्लस माइनस भनेको के हो भन्दा प्लस फर एक्युट। जस्तो यहाँ हेर्नुस् त, एंगल बिट्विन टु स्ट्रेट लाइन भन्न साथै यी दुईटा मध्येमा एउटा एक्युट हुन्छ, अर्को अब्ट्युस हुन्छ। यो एक्युट हो भने यो सधैँ के हुन्छ, अब्ट्युस हुन्छ र यी दुईटालाई प्लस गर्दा फेरि कति आउँछ, 180 आउँछ। यति कुरा याद गर्नु। एक्युट पोजिटिभ फर एक्युट एंगल हो। एक्युट एंगलमा साइन पोजिटिभ हुन्छ। जस्तो मैले अघि यहाँ मैले प्लस माइनस नलेखे पनि हुन्छ, किन भन्दा 0 डिग्री भनेको सानो हो, 0 मा सधैँ भ्यालु नै हुँदैन। 0 डिग्री भनेको के हो त भन्दा त्यसको भ्यालु कहिले पनि नेगेटिभ हुँदैन। 90 डिग्रीसम्म कहिले पनि नेगेटिभ भ्यालु कुनै पनि नेगेटिभ हुँदैन। त्यही भएर 90 सम्मको लागि हामीले के गर्ने, पोजिटिभले पनि हुन्छ। अब यो मैले फर्मुलामा प्लस माइनस भएको भएर लेखेको, नभए हामीले यो प्लस माइनस नलेख्दा पनि हुन्छ। किन भन्दा 0 to 90 कुनै पनि भ्यालु तपाईहरुलाई थाहा छ नि, ट्रिगोनोमेट्रिक रेशियो पढ्नु भएको छ, कुनै पनि भ्यालु पोजिटिभ हुँदैन। अब tan थीटा भनेको कति भयो त, 90 भयो। अब 90 डिग्री = प्लस माइनस नलेख्दा पनि हुन्छ। ल अब के लेख्यौं, m1 - m2 अपन 1 + m1 m2। किन प्लस माइनस नलेखेको भन्दा 0 to 90 कुनै पनि के हुँदैन, नेगेटिभ हुँदैन। अब लेख्यो भने केही फरक पर्दैन। ल लेख्थ्यौं प्लस माइनस। अब tan 90 भनेको इन्फिनिटी हो। इन्फिनिटी भनेको के हो त, 1/0 हो। ओके हैन, भनेपछि के हुने हो त, प्लस माइनस m1 - m2 अपन 1 + m1 m2। ल त्यसबाय 0 * प्लस माइनस m1 m2 गर्दा 0 आयो। अथवा यस्तो गर्दौ, 1 + m1 * m2 यो क्रस गर्दौ, 1 + m1 m2। ल 0 * यो गर्दाखेरि कति भयो त, 0 भयो। त्यसो भए m1 * m2, यो m1 र m2 = के हुने भयो, यो 1 उता लाँदा -1। यदि ल अब यहाँ हेर्नु, यो सेकेन्ड कन्डिसन, यदि कुनै पनि लाइनको स्लोप मल्टिप्लाई गर्दा, हेर्नुस् त यो प्रोडक्ट हो कि हैन, मल्टिप्लाई गर्दा यदि -1 आउँछ भने त्यति बेला दिएका लाइनहरु कस्ता हुन्छन्, परपेन्डिकुलर हुन्छन्। याद गर्नुस् है, यदि कुनै पनि दुईटा लाइनको स्लोपको प्रोडक्ट यदि -1 आउँछ भने, कुनै पनि दुईटा स्लोपलाई मल्टिप्लाई गर्दा -1 आउँछ भने ती दुईटा लाइनहरु सधैँ के हुन्छन्, परपेन्डिकुलर हुन्छन्। त्यसो भए परपेन्डिकुलर हुँदा स्लोप के हुन्छन् त भन्दा, परपेन्डिकुलर हुँदा चाहिँ स्लोपको प्रोडक्ट -1 हुन्छ। स्लोपको प्रोडक्ट -1 छ भने फेरि परपेन्डिकुलर हुन्छ। एक अर्कामा के हुन्छ, अपोजिट उसमा हुन्छ है। भने यहाँ हेर्नुस्, म तपाई हो भने तपाई म हो भने जस्तै यो परपेन्डिकुलर हो भने, यदि कुनै पनि दुईटा लाइन परपेन्डिकुलर छन् भने सधैँ के हुन्छ, m1 * m2 = -1 हुन्छ। यदि m1 * स्लोप निकालेर तपाईले मल्टिप्लाई गर्नुस्, मल्टिप्लाई गर्दा यदि -1 आउँछ भने तपाईले के भन्न सक्नुहुन्छ भन्दा, गिवन लाइन आर परपेन्डिकुलर टु इच अदर। हामीले पढेको कुरा यहाँ हेर्नुस् त, tan थीटा = प्लस माइनस m1 - m2 अपन 1 + m1 m2 एउटा पढ्यौं। अब लाइन विल बी प्यारलल को कन्डिसन के हो त भन्दा, m1 = m2 हो। परपेन्डिकुलर को कन्डिसन के हो भन्दा, m1 * m2 = -1 हो। यति हामीले पढ्यौं। हेर्नुस् है त, कुनै पनि दुईटा लाइन बीचको एंगल यो यदि प्यारलल छन् भने m1 = m2 हुन्छ सधैँ, र परपेन्डिकुलर छन् भने m1 * m2 = -1 हुन्छ। यो तपाईहरुको दिमागमा चिसो भनेकै कोका कोला भन्ने थाहा छ कि छैन?
चिसो भनेकै कोका कोला, चिजबल भनेकै क्विक चिजबल्स भने जस्तै प्यारलल भन्न साथै m1 = m2 भनेर दिमागमा होस्, परपेन्डिकुलर भन्न साथै के होस् त m1 * m2 = -1 होस्। तपाईले सधैँ चिसो भनेकै कोका कोला मात्रै गन्ठा गर्ने हैन। अब परपेन्डिकुलर भनेकै m1 * m2 = -1 हो, प्यारलल भनेकै m1 = m2 हो। यसरी पनि गन्ठा गर्नुस्, तपाईको दिमागमा सधैँ के आउँछ, छाप बस्छ, कपी गरेर राख्नुस्। अब जस्तो अब हामीले अर्को टाइपको एउटा इक्वेसन हेरौं, ax + by + c = 0 भन्ने एउटा इक्वेसन हो। ठीक छ, यो पनि स्ट्रेट लाइनकै इक्वेसन हो कि हैन। अब यो लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन कस्तो होला, अथवा यो त गिवन, जस्तो यहाँ हेर्नुस् त ax + by + c = 0 भन्ने यसको इक्वेसन हो। अब योसँग प्यारलल हुने यसको इक्वेसन के हुन्छ, यो जानु। ठीक छ, ल अब यता सुन्नुस् है त, स्लोप को फर्मुला के हो, स्लोप m = थीटा दियो भने tan थीटा हो। यहाँ त थीटा दिया छैन, यहाँ त इक्वेसन दिएको बेला स्लोप m को फर्मुला के हो भन्दा माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y हो। त्यसो भए यो लाइनमा स्लोप कति हो त भन्दा, स्लोप कति हो, कोएफिसिएन्ट अफ x भनेको a हो, माइनस यो माइनस फर्मुलाको माइनस कोएफिसिएन्ट अफ x a हो, कोएफिसिएन्ट अफ y b हो। ल भनेपछि स्लोप भनेको यसको स्लोप माइनस a/b, यसको m कति आयो त m1 माइनस a/b आयो भने, अब प्यारलल छ भने यसको पनि स्लोप कति हुन्छ, माइनस a/b नै हुनुपर्छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन। जस्तो यसको स्लोप m1 यदि माइनस a/b हो भने यसको स्लोप पनि कति नै हुनुपर्छ, माइनस a/b नै हुनुपर्छ। किन भन्दा अघि नै हामीले पढिसकेका छौं, हेर्नुस् त प्यारलल हुँदाखेरि m1 = m2, m1 भनेको फर्स्ट लाइनको स्लोप, m2 भनेको सेकेन्ड लाइनको स्लोप। त्यसो भए फर्स्ट लाइनको स्लोप माइनस a/b हो भने यसको पनि स्लोप कति नै हुनुपर्छ, माइनस a/b नै हुनुपर्छ। भनेपछि स्लोप डिपेन्ड्स अन कोएफिसिएन्ट अफ x एन्ड कोएफिसिएन्ट अफ y। स्लोप केमा भर पर्छ भन्दा a र b, सरी कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट y मा भर पर्ने रहेछ भने, अब योसँग प्यारलल हुने, योसँग यो ax + by + c सँग c = 0 सँग प्यारलल हुनेको इक्वेसन पनि ax + by नै हुनु पर्यो। अब यहाँ प्लस, यहाँ चाहिँ के हुन्छ, k = 0 फरक हुन्छ। जस्तो एउटै दुईटै इक्वेसन एउटै भयो भने त त्यसले त एउटै लाइन रिप्रेजेन्ट गर्यो, ओभरल्यापिङ रिप्रेजेन्ट गर्यो। अब प्यारलल हुन साथै त यो त फरक ठाउँमा छन् भनेपछि त अलिकति न अलिकति फरक हुनु पर्यो। के फरक हुन्छ भन्दा a एउटा कन्स्ट्यान्ट भ्यालु, यो c चाहिँ के हुन्छ त फरक हुन्छ। ax र by का टर्म चाहिँ सधैँ के हुन्छ, इक्वल हुन्छ। किन भन्दा प्यारललमा स्लोप इक्वल हुन्छ। स्लोप इक्वल हुनलाई स्लोपको फर्मुला इ माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y गर्दा, अब यहाँ x को कोएफिसिएन्ट, यो लाइनमा x को कोएफिसिएन्ट जे छ यसमा पनि त्यही नै हुनु पर्यो, y को कोएफिसिएन्ट यहाँ जे छ यहाँ पनि त्यही हुनु पर्यो, अनि मात्रै के हुन्छ त भन्दा स्लोप इक्वल हुन्छ। ठीक छ, त्यसो भए यो ax + by + c = 0 सँग प्यारलल हुने लाइनको इक्वेसन सधैँ के हुने रहेछ भन्दा ax + by + k = 0 हुने रहेछ। याद गर्नु, यसलाई प्रुफ पनि गर्न सकिन्छ। तपाईलाई यो आवश्यक छैन, मैले सिकाइदिएको मात्रै नर्मल कन्सेप्ट सिकाइदिएको। अब यो गिवन इक्वेसन हो भने अब यहाँ के लेख्न पाइयो, द इक्वेसन अफ लाइन प्यारलल टु द गिवन इक्वेसन, द गिवन इक्वेसन इज के हुन्छ त भन्दा यो ax + by + c = 0 सँग प्यारलल हुने लाइनको इक्वेसन चाहिँ के हुन्छ भन्दा ax + by + k = 0 हुन्छ। ल किन भन्दा मैले अघि नै भनिसके, यो ax + by सेम भएमा मात्रै अनि फेरि स्लोप इक्वल हुन्छ। अब फरक त के हुन्छ भन्दा जब ठाउँै फरक छ भने यो कन्स्ट्यान्ट भ्यालुले चाहिँ के हुन्छ, यसको पोजिसनलाई फरक ठाउँमा देखाउँछ। नभए ती पनि दुईटा यो प्लस k र c यसको पनि c हुने हो भने के हुन्छ त यी दुईटा ओभरल्याप हुन्छ। ठीक छ, अब याद भयो, यदि यस्तो इक्वेसनसँग प्यारलल हुने लाइन चाहिँ यस्तो हुने रहेछ। किन भन्दा यी दुईटाको x र y को कोएफिसिएन्टहरु सेम हुनु पर्यो, मात्र फरक के कन्स्ट्यान्ट भ्यालु। यहाँ माइनस भए पनि यहाँ माइनस भन्ने हैन है, यहाँ प्लस माइनस जेसुकै होस्, यहाँ फरक आउँछ त्यति मात्रै। प्लस पनि हुन सक्छ, माइनस पनि हुन सक्छ। अब यो प्यारललको केस हो भने, अब पर्पेन्डिकुलरको केस के हुन्छ त, जस्तो यो एउटा इक्वेसन के छ ax + by + c = 0 छ। अब योसँग पर्पेन्डिकुलर हुने लाइन यसको इक्वेसन वाट, अब यसको इक्वेसन के होला त भन्दा अब यसको स्लोप के होला पहिला। अब हेर्नुस् त, यसमा स्लोपको फर्मुला
m इक्वल टु के हो त माइनस कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट अफ y हो भनेपछि यसको त यही नै हो। ठीक छ। अब हामीले अघि के पढाएको थियौं परपेन्डिकुलरमा, यो परपेन्डिकुलर हुँदा m1 इन्टु m2 इक्वल टु कति हुन्छ -1। त m1 कति आयो -a/b आयो। अब हामीलाई m2 कति आउला थाहा छैन। अब माइनस माइनस क्यान्सल भयो, m2 को भ्यालु कति आयो हेर्नुस् त, यो क्रस हुँदा b/a। ल यहाँ हेर्नु है त, अब याद गर्नुपर्ने कुरा यसको स्लोप कति आयो b/a। अब यी दुईटा स्लोपमा तपाई कम्पेयर गर्नु त के फरक छ भन्दा यो नेगेटिभ हुँदा यो पोजिटिभ छ, यो a/b को उल्टो b/a छ ठ्याक्कै। अब तपाईले याद गर्नुस् m1 को अपोजिट साइनमा m2 हुन्छ र m1 को जुन स्लोप हुन्छ त्यसको उल्टो, त्यसको रेसिप्रोकल चाहिँ के हुन्छ त m2 हुन्छ, उल्टो है ठ्याक्कै। a/b छ अनि b/a, 1/2 छ अनि 2/1 यस्तो भन्न खोजेको, 2 छ भने 1/2 यस्तो भन्न खोजेको। पछि यी दुईटामा के हुने रहेछ त भन्दा स्लोपमा चाहिँ परपेन्डिकुलरको कन्डिसनमा स्लोपमा एउटा पोजिटिभ भयो अर्को नेगेटिभ हुन्छ सधैँ, र एउटा a/b भयो अर्को b/a हुन्छ, याद गर्नुपर्ने कुरा। त्यसो भए यहाँ हेर्नुस् त, अब यसलाई फर्मुलामा लाने हो भने स्लोपको फर्मुलामा यो के हो त कोएफिसिएन्ट अफ b के हुन आयो। अब यहाँ हेर्नुस् माइनस फर्मुलामा कोएफिसिएन्ट अफ x, फर्मुला त त्यही हो कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y। हेर्नुस् त त्यसलाई कोएफिसिएन्ट अफ x अघि को थियो a थियो, अहिले कोएफिसिएन्ट अफ x को हुन पुग्यो b हुन पुग्यो र कोएफिसिएन्ट अफ y को हुन पुग्यो a हुन पुग्यो भनेपछि अब यहाँ हेर्नुस् त गिवन इक्वेसन इज के छ ax by c इक्वल टु 0। यही अहिलेकै इक्वेसन है। यो इक्वेसनसँग अब परपेन्डिकुलर हुने कस्तो इक्वेसन हुन्छ भने द इक्वेसन अफ लाइन परपेन्डिकुलर टु गिवन इक्वेसन इज के हुन्छ भन्दा यहाँ हेर्नुस् के फरक पर्यो भन्दा x को कोएफिसिएन्टमा y को कोएफिसिएन्ट आयो, y को कोएफिसिएन्टमा x को। हेर्नुस् त अघि यहाँ यो इक्वेसनमा x को कोएफिसिएन्ट 8 थियो भने अहिले यहाँ कोएफिसिएन्ट अफ x भन्ने पनि को बन्यो b बन्यो भनेपछि अब यो कोएफिसिएन्ट अफ x कहाँ आउँछ, कोएफिसिएन्ट अफ y कोएफिसिएन्ट अफ x हुन्छ, कोएफिसिएन्ट अफ x चाहिँ कहाँ पुग्छ कोएफिसिएन्ट अफ y हुन्छ भनेपछि यहाँ के हुन्छ bx हुन्छ, यो a चाहिँ ay हुन्छ। अनि यहाँ साइन के हुन्छ भन्दा हेर्नुस् त यो नेगेटिभ हुँदाखेरि अहिले यो के आयो त पोजिटिभ आयो भनेपछि अब यहाँ पोजिटिभ के गरी बन्छ भन्दा यहाँ हेर्नुस् त यो पोजिटिभ बनाउनलाई त माइनस माइनस भयो भनेपछि यो माइनस त फर्मुलाकै हो। अब कोएफिसिएन्ट अफ x भनेपछि यो अब यहाँ माइनस आउनलाई के हुनु पर्यो त भन्दा यहाँ के गरिदिने भन्दा एउटा साइन चेन्ज गरिदिने। जस्तो यहाँ प्लस छ भने यहाँ सधैँ के हुन्छ माइनस, यहाँ माइनस छ भने के हुन्छ यहाँ प्लस। त्यो भएपछि सधैँ हाम्रो के हुन्छ त यो एउटा प्लस हुँदा अर्को माइनस, अर्को माइनस हुँदा अर्को प्लस हुन्छ। ठिक छ। अब यस्तो भइसकेपछि प्लस के इक्वल टु 0 गरिदिनुस्, सकियो। ल अब तपाईले याद गर्नुपर्ने कुरा के रहेछ भन्दा जस्तो प्यारललमा हेर्नुस् त ax by c इक्वल टु 0 सँग प्यारलल हुने कस्तो हुन्छ भन्दा ax by यी दुईटा टर्म के हुन्छ सेम हुन्छ, प्लस के इक्वल टु 0 यही मात्रै फरक हुन्छ। अनि परपेन्डिकुलरमा चाहिँ के हुने रहेछ ax by c इक्वल टु 0 छ भने योसँग परपेन्डिकुलर हुने लाइन चाहिँ कस्तो हुने रहेछ भन्दा यो b a को ठाउँमा आउँछ, a b को ठाउँमा जान्छ अनि सधैँ यहाँ अगाडिको साइन चेन्ज गर्ने हैन यो मात्रै चाहिन्छ भनेपछि जस्तो के हुन्छ त भन्दा bx ay k इक्वल टु 0। यो c चाहिँ सधैँ फरक आउँछ, एउटै आउन पनि सक्छ फरक आउन सक्छ, त्यही भएर k इक्वल टु 0। यो पनि तपाईले जान्नु भयो भने तपाईको के हुन्छ त सर्टकट तरिकाले पनि हामी इक्वेसन सल्भ गर्न सक्छौं। अहिलेसम्म ध्यान दिनुपर्ने कुराहरु के हो के पढ्यौ भन्दा एंगल बिट्विन टु लाइन्स चाहिँ tan थीटा इक्वल प्लस माइनस m1 m2 अपन 1 प्लस m1 m2 हुन्छ भनेर पढ्यौ। प्यारलल कस्तो प्यारलल हुँदा के हुन्छ m1 इक्वल टु m2 हुन्छ, यदि m1 इक्वल टु m2 भयो भने प्यारलल हुन्छ। परपेन्डिकुलर हुनलाई m1 * m2 इक्वल टु -1 हुनु पर्यो अथवा m1 * m2 इक्वल टु -1 भयो भने लाइन के भयो परपेन्डिकुलर भयो। अब अहिले त्यसपछि अर्को दुईटा के पढ्यौ भन्दा ax by c इक्वल टु 0 सँग प्यारलल हुने लाइनको इक्वेसन के हुन्छ ax by k इक्वल टु 0 हुन्छ। यो याद गरौँ परपेन्डिकुलर प्यारललमा। अनि फेरि ax by c इक्वल टु 0 सँग परपेन्डिकुलर हुने लाइन चाहिँ के हुन्छ भन्दा bx, यो b यता आउँछ, यो -ay k इक्वल टु 0 हुन्छ। यति कुरा जानौं, यति कुरा जानिसकेपछि जस्तो सुकै पनि प्रब्लम गर्न सकिन्छ।
find the angle between two straight lines having equations 2x minus y plus 3 equal to 0 and 3x plus y plus 3 equal to 0. यसरी दुईटा इक्वेसन दिएको छ यहाँ हेर्नुस् है त यहाँ दुईटा इक्वेसन दिएको छ यी दुईटा बीचको एंगल कति हुन्छ रे ल सपोज यो भनेको के हो 2x minus y plus 3 equal to 0 हो भने यो भनेको के हो 3x plus y plus 3 equal to 0 ल यी दुईटा इक्वेसन दिएको छ अनि अब यी दुईटा इक्वेसन बीचको एंगल भनेको यो पनि हो अब त्यसो भए कुन चाहिँ हो भनेर निकाल्नलाई अब यहाँ दुईटा आन्सर आउँछ किन भन्दा एंगल बिट्विन टु स्ट्रेट लाइन त अब्ट्युस पनि हुन्छ एउटा एक्युट पनि हुन्छ मैले अघि नै भनिसकेको छ सधैँ एउटा अब्ट्युस हुन्छ एउटा एक्युट हुन्छ यो एक्युट भयो यो अब्ट्युस हुन्छ यो एक्युट भयो यो अब्ट्युस हुन्छ ल त्यसो भए अब हाम्रो फर्मुला त यो यी एंगल बिट्विन टु स्ट्रेट लाइन निकाल्ने फर्मुला यो हो भने अब हामीले के गरौँ त m1 र m2 निकालौँ ल सल्युसन अब इक्वेसन अफ फर्स्ट लाइन इज भनेर लेख्नुस् लाइन इज कति छ फर्स्ट लाइन को इक्वेसन 2x minus y plus 3 equal to 0 therefore slope of first line लाई हामीले के मानौं m1 मान्दियौ m1 equal to के हुने भयो त भन्दा फर्मुला हो स्लोप निकाल्ने फर्मुला इक्वेसन यसरी दिएको बेला माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y इक्वल टु माइनस यो फर्मुलाको कोएफिसिएन्ट अफ x भनेको 2 छ भने कोएफिसिएन्ट अफ y भनेको -1 छ इक्वल टु कति आयो त 2 यो माइनस माइनस क्यान्सल को 2 भयो अब सेकेन्ड इक्वेसन को स्लोप निकाल्नु इक्वेसन अफ सेकेन्ड लाइन इज के छ 3x plus y equal to y plus 3 equal to 0 छ अब therefore slope of second line is हामीले के हुन्छ m2 equal to अब यो फर्मुला एउटै क्वेशनमा एउटै फर्मुला दुईचोटी लेखिरहनु पर्दैन यही फर्मुलामा भ्यालु राख्नु है माइनस कोएफिसिएन्ट अफ x भनेको 3 कोएफिसिएन्ट अफ y भनेको 1 भनेपछि -3 आयो अब यहाँ हेर्नु ल जस्तो कोही बेला हामी यतिकै पनि गर्न सक्छौं जस्तो यहाँ हेरौं यदि यहाँ पनि 2 यहाँ पनि 2 भइदिएको भए यी दुईटै स्लोप m1 equal to m2 भनेको के हो त प्यारलल हो m1 equal to m2 आयो भने त्यो कन्डिसन के हो प्यारलल हो प्यारलल भन्न साथै यस्तो लाइनहरु हुन् भनेपछि एंगल बिट्विन टु लाइन कति हुने भयो अब 0 डिग्री हामी सिधै के लेख्न सक्छौं m1 र m2 इक्वल आएमा हामी के लेख्न सक्छौं भन्दा यो बीचको एंगल कति हुने रहेछ 0 किन 0 भन्दा m1 र m2 इक्वल हुनु भनेको प्यारलल हो प्यारललमा एंगल बन्दैन एंगल कति बन्दैन भन्नुको अर्थ 0 डिग्री अब यहाँ त फरक छ त्यही भएर अब के गर्नु भन्दा लेट थीटा बी द एंगल बिट्विन देम गर्नु अब यहाँ त एंगल बिट्विन देम लाई के भन्ने माना छैन त्यही भएर हामीले लेट गर्नु लेट थीटा बी द एंगल बिट्विन देम सो के हुन्छ भन्दा अब फर्मुला tan थीटा हुन्छ किनभने हामीले थीटा मानेपछि प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2 ल त्यसो अब भ्यालु राख्नु प्लस माइनस m1 को भ्यालु कति छ 2 माइनस -3 अपन 1 प्लस 2 इन्टु -3 अब के हुन्छ त प्लस माइनस अब 2 प्लस 3 अपन 1 प्लस 1 माइनस हुने भयो 3 2 जा 6 हुने भयो इक्वल टु प्लस माइनस अब कति हुने भयो त 5 बाइ -5 हुने भयो इक्वल टु प्लस माइनस -1 हुने भयो यो हेर्नुस् है त 5 बाइ 5 -1 इक्वल टु प्लस यहाँ हेर्नुस् है त यो अब यहाँ के हुन्छ भन्दा माइनस इन्टु माइनसले प्लस भयो फेरि प्लस इन्टु माइनसले माइनस भयो आखिर कति नै आउने भयो त प्लस माइनस 1 नै आयो यस्तो यहाँ नझुकिनुस् है त प्लस माइनस -1 आयो भने माइनस इन्टु माइनस प्लस भयो प्लस इन्टु माइनस फेरि कति भयो माइनस भयो आखिर प्लस माइनसै हुने रहेछ अब प्लस -1 आयो अब यो प्लस माइनस के को लागि भन्दा यही हो अघि नै भने नि दुईटा एंगल हुन्छ एउटा पोजिटिभ हुन्छ एउटा नेगेटिभ पोजिटिभ एंगल भनेको एउटा पोजिटिभ हैन यसमा एक्युट र अब्ट्युस हुन्छ एक्युट को लागि पोजिटिभ लिने अब्ट्युस को लागि नेगेटिभ लिने अब हामीले के गरौँ दुईटा एंगल हुन्छ भनेपछि कुन कुन फर एक्युट टेकिङ के गर्ने पोजिटिभ साइन अब लिँदा पोजिटिभ साइन लिँदा के हुने भयो त यो के को भ्यालु हो tan थीटा को भ्यालु tan थीटा इक्वल टु 1 हुने भयो पोजिटिभ लिँदा त 1 हुने भयो अब
tan थीटा इक्वल टु 1 भनेको कति डिग्री हो त भन्दा त 45 हो। त्यसो भए tan 45 फेरि 45 मात्रै लेख्ने हैन, 1 भनेको कति हो tan 45, देयरफोर थीटा इक्वल टु कति त 45 डिग्री। यसरी tan काट्न चाहिँ पाउँदैन है यहाँ। ल भन्दा अब यहाँ हेर्नुस् एउटा एंगल कति डिग्री आयो त 45 डिग्री आयो। अब अर्को एंगल अवश्य पनि कति आउँछ 135 आउँछ। अब त्यो भनेर यस्तो नगर्ने, अब यहाँ गरेर देखाउने। फेरि फर obtuse टेकिङ नेगेटिभ साइन। अब के गर्ने भन्दा अब नेगेटिभ साइन त यहाँ लिने हो, त्यही भएर tan थीटा इक्वल टु -1 भयो। अब tan थीटा इक्वल टु अब याद भइसक्यो, तपाईलाई याद गर्नुस् है त, एउटा 45 हुन साथै अर्को कति हुन्छ 135, त्यतिकै तपाईको दिमागले जान्ने नभए तपाईले के गर्ने भन्दा 1 भनेको त 45 हो, तर हाम्रो एंगल म्याक्सिममै एक्युट र अब्ट्युस हुन्छ 180 भन्दा ठुलो त एंगल हुँदैन, दुईटा प्लस गर्दा एउटा एक्युट हो भने अर्को अब्ट्युस हुन्छ भनेपछि अब्ट्युस एंगल भनेको सेकेन्ड क्वाड्रेन्टमा हुन्छ। 90 to 180 को एंगल अब्ट्युस हो भनेपछि अब्ट्युस एंगल के निकाल्ने भन्दा 180 माइनस थीटा गर्ने। अब यो के हो त भन्दा थीटा त आइसक्यो 45 भनेपछि अब सेकेन्डमा के गरी निकाल्ने भन्दा 180 माइनस 45 भनेको 135 हुन्छ। यो -1 भनेको कति हो त tan 135 डिग्री हो। नभए यस्तो आएन भने पनि के गर्ने भन्दा यो 1 भनेको कति हो 45 जानिसकेपछि जब एउटा एंगल आउँछ अर्को एंगल त 180 माइनस 45 भनेर आइहाल्छ, देयरफोर थीटा इक्वल टु 135। ल यही एंगल हो। एक्युट कोही बेला एक्युट मात्रै निकाल भन्छ, एक्युट मात्रै निकाल भन्नु भने यही आन्सर, अब्ट्युस मात्रै निकाल भन्नु भने यो आन्सर, केही भनेन र एंगल बिट्विन टु स्ट्रेट लाइन निकाल भन्नु भने के गर्ने यी दुईटा एंगल निकाल्ने। यही हो प्लस माइनस को अर्थ। ठीक छ। ल अब सेकेन्ड नम्बरमा सो दैट द लाइन जोइनिङ, यो दुईटा लाइन जोड्ने लाइन भनेको यस्तो यहाँ हेर्नुस्, जस्तो यो एउटा पोइन्ट 7, -5 छ, अर्को छ 3,4, जहाँ लेख्दै पनि हुन्छ है 3,4 हो। यो जोड्ने लाइन, यो एउटा लाइन जोड्ने लाइन छ र अर्को चाहिँ यहाँ अर्को पनि लाइन छ 4x - 9y भन्ने यस्तो लाइन छ। अब यो अहिले परपेन्डिकुलर छ भन्ने हैन, यहाँ परपेन्डिकुलर छ भन्नुको अर्थ इन्टरसेक्ट त छ होला। अब भए पनि नभए पनि यो इन्टरसेक्ट हुनुपर्छ भन्ने पनि छैन। अहिले के भयो त 4x - 9y + 7 = 0। सपोज यी दुईटा लाइनहरु चाहिँ अब हामीलाई के देखाउनु छ परपेन्डिकुलर देखाउनु छ। परपेन्डिकुलर हुन्छ भनेर प्रुभ गर्नु छ। अघि नै मैले भने नि परपेन्डिकुलर प्रुभ गर्नु पर्यो भने के गर्नु पर्यो भन्दा दुईटाको स्लोपको प्रोडक्ट -1 आउनु पर्यो। यदि आयो भने परपेन्डिकुलर छ, आयो भने छैन। त्यसो भए अब यहाँ हेरौँ दुईटा लाइन भनेको एउटा यो हो एउटा यो। अब सल्युसन, अब यसमा त इक्वेसन दिएको छैन, इक्वेसन नदिसकेपछि अब दुईटा पोइन्ट दियो भने पनि हामीले पढेको थियौ नि स्लोप निकाल्ने फर्मुला क्लास 9 मा। m = के हुन्छ कोअर्डिनेट दिएको बेला y2 - y1 / x2 - x1 भनेपछि अब यो तरिकाले स्लोप निकाल्ने। सधैँ स्लोपको फर्मुला -cosine of x / cosine of y हुन्छ भन्ने छैन। जस्तो कि तपाईलाई y = mx + c को फर्ममा इक्वेसन दियो भने यही नै m स्लोप हुन्छ हैन। अब यसरी दियो भने अघि निकालेको -cosine of x / cosine of y बाट हुन्छ। यसरी कोअर्डिनेट दियो भने के हुन्छ y2 - y1 / x2 - x1 बाट स्लोप आउँछ। इन्क्लाइनेसन दियो भने एंगल दियो भने इन्क्लाइनेसन भनेको पोजिटिभ एंगल हो। पोजिटिभ एंगल दियो भने एक्स एक्सिस मा बनेको पोजिटिभ एंगल है। फेरि एक्स एक्सिस मा बनेको पोजिटिभ एंगललाई इन्क्लाइनेसन भन्छ। त्यो दियो भने के हुन्छ त भन्दा tan थीटा = m = tan थीटा हुन्छ। अघि हामीले सुरुमा फर्मुला प्रुभ गर्ने बेला m1 = tan थीटा 1 लेखेका थियौ। अब डिफरेन्ट तरिकाले स्लोप निकाल्न सकिन्छ। यहाँ चाहिँ अब 2 पोइन्ट्स फर्मबाट उयोबाट अब स्लोप अफ फर्स्ट लाइनलाई हामीले m1 मान्दिएपछि के हो फर्मुला भन्दा y2 - y1 / x2 - x1। किन यो फर्मुला लगाइयो भन्दा कोअर्डिनेट दियो। ल y2 भनेको कति हुन्छ 4 - +5 हुने भयो अपन 3 - 7। अब कति आयो त भन्दा 9 / -4 भनेपछि -9/4 आयो। अब स्लोप अफ सेकेन्ड लाइन, स्लोप अफ सेकेन्ड लाइन अब यहाँ त यो त क्वेशन हो। अब हामीले एक्जामिनेसनमा त क्वेशन सार्दैनौं, त्यही भएर यसलाई पहिला लेखौं। अब इक्वेसन अफ सेकेन्ड लाइन इज भनेर लेखौं पहिला। इज कति छ त भन्दा 4x - 9y + 7 = 0। अब देयरफोर अब स्लोप अफ सेकेन्ड लाइन
सेकेन्ड लाइन चाहिँ कति भयो त m2 मान्दाखेरि माइनस अब यसको फर्मुला यो फर्मुलाले काम दिएन त्यही भएर यसको पनि फर्मुला लेखौँ एउटै फर्मुलाले काम दिन्थ्यो भने एक ठाउँ लेखे पुग्छ कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y ल माइनस कोएफिसिएन्ट अफ x भनेको 4 हो भने कोएफिसिएन्ट अफ y भनेको -9 हो गर्दा 4/9 ल यहाँ हेरौँ अब मैले अघि भनेको थिएँ नि मल्टिप्लाईमा के हुन्छ सरी पर्पेन्डिकुलरमा एउटा स्लोप नेगेटिभ आयो भने अर्को स्लोप पोजिटिभ आउँछ अनि अर्को 9/4 भयो भने 4/9 उल्टो आउँछ भन्ने थियो थिएन आयो अब यति गरेर त भएन हामीले के गर्नुपर्छ यो नि देखाउनु पर्छ अब नाउ भनेर लेख्थ्यौं अब नाउ m1 * m2 निकाल्दियौं इक्वल टु कति आउँछ त भन्दा m1 भनेको -9/4 m2 भनेको 4/9 4 क्यान्सल भयो 9 क्यान्सल भयो -1 आयो m1 * m2 = -1 आयो सो के लेख्न पाइयो त भन्दा गिवन लाइन्स आर परपेंडिकुलर टु इच अदर ल भनेर प्रुभ भनेर लेखे हामीलाई परपेंडिकुलर प्रुभ गर्नुपर्ने थियो परपेंडिकुलर प्रुभ गर्नलाई m1 * m2 = -1 देखाउनु थियो त्यो कुरा देखियो यहाँ हामीले त दुईटाको स्लोप निकाल्यौं अनि m1 * m2 गर्यौं m1 र m2 गर्दा कति आयो त -1 आयो यदि -1 आएको थिएन भने के हुन्थ्यो भन्दा अब यिनीहरु परपेंडिकुलर हुँदैन थिए ठीक छ अब -1 आयो त्यही भएर गिवन लाइन्स आर परपेंडिकुलर टु इच अदर प्रुभ भनेर लेख्थ्यौं सक्यो अब अर्को छ क्वेशनले के को भ्यालु पत्ता लगाउनुस् रे तर के चाहिँ गिवन छ भन्दा यहाँ दिएका यी दुईटा इक्वेशनहरु चाहिँ प्यारलल छन् रे उसले प्यारलल छन् भन्यो हामीले प्यारलल प्रुभ गर्नु छैन प्यारलल छन् भने प्रुभ गर्ने हैन प्यारलल छन् भने के भन्ने जान्नु पर्यो भन्दा m1 र m2 अब बराबर हुन्छन् भन्ने कुरा जान्नु पर्यो ठीक छ यदि प्यारलल छ भने m1 = m2 हुन्छ यदि m1 = m2 छ भने फेरि के हुन्छ प्यारलल हुन्छ यति कुरा जान्नु अब सल्युसन अब यहाँ त दुईटै इक्वेसन छ त्यही भएर इक्वेसन अफ फर्स्ट लाइन इज भनेर लेखौं के छ kx - 3y + 8 = 0 अब सो अथवा देयरफोर लेखे पनि भयो देयरफोर स्लोप अफ फर्स्ट लाइन लाई हामीले के मान्यौ m1 मान्यौ इक्वल टु माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y इक्वल टु माइनस कोएफिसिएन्ट अफ x को कोएफिसिएन्ट त को हो k हो अपन कोएफिसिएन्ट अफ y भनेको -3 हो 3 क्यान्सल माइनस क्यान्सल भयो k/3 आयो अब त्यसै गरी इक्वेसन अफ सेकेन्ड लाइन को इक्वेसन के हो 2y यहाँ उल्टो दिएको छ है यता उता x र y उल्टो छ 2y - 3x = 11 हो अब देयरफोर स्लोप अफ सेकेन्ड लाइन इक्वल टु अब फर्मुला यही हो यही फर्मुला हो भने अब हामीले के गर्नु परेन यो फर्मुला लेखिरहनु परेन तर यहाँ याद गर्नुस् है त यो फर्मुला लगाउँदा सधैँ x र y चाहिँ एकैतिर हुनुपर्छ सेम साइडमा हुनुपर्छ डिफरेन्ट साइडमा भयो भने यो कन्स्ट्यान्ट जताततै होस् मतलब भएन तर यो x र y को टर्म चाहिँ सेम साइडमा हुनुपर्छ यता भयो यता दुईटै यता भनेपछि माइनस कोएफिसिएन्ट अफ x भनेको कति हो -3 हो यहाँ अगाडि छैन यो x पछाडी छ अपन कोएफिसिएन्ट अफ y भनेको 2 माइनस इन्टु माइनस प्लस 3/2 ल अब हामीलाई के भनेको छ क्वेशनले यो लाइन र यो लाइन चाहिँ प्यारलल छ भनेको छ भने के हुन्छ त m1 = m2 हुन्छ अब सिन्स लाइन्स आर के छन् प्यारलल टु इच अदर सो के हुन्छ m1 = m2 हुन्छ प्यारलल भन्न साथै त हामीले m1 = m2 भन्न पाइहाल्यो अब m1 कति हो त m1 k/3 = m2 कति त 3/2 अब क्रस गर्दियौ 2k = 9 k = 9/2 ल देयरफोर भ्यालु अफ k = 9/2 एन्सर ल यसरी ठीक छ ल आजलाई यति तपाईहरुले बुझ्नु भयो भन्ने आश गर्दै अर्को एपिसोडमा एंगल बिट्विन टु स्ट्रेट लाइनका सबैभन्दा अप्ठ्यारो क्वेशनहरु लिएर आउने छु तबसम्मको लागि यो हेर्दै गर्नु होला लाइक सब्स्क्राइब र कमेन्ट गरिदिनु होला कुनै पनि कुरा नबुझेमा कमेन्टमा मैले यो बुझिन भनिदिनु भयो भने पनि हुन्छ नभए
तपाईहरुसँग कुनै प्रब्लम छ भने मेरो फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा चिरञ्जीवी गुरागाई नेपालीमा छ, चिरञ्जीवी गुरागाईमा एड गरेर मेसेज बक्समा तपाईले चाहिँ मेसेज गरिदिनु भयो भने म त्यसको सल्युसन गरेर पठाइदिने छु भन्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। हवस् त, नमस्ते।